रिभल्भ गर्दा अमाउन्ट अफ इनर्जी भ्यारी हुँदैन, कन्स्टेन्ट हुन्छ भने त्यसलाई के भनिन्छ त? स्टेशनरी स्टेट भनिन्छ। है, द अमाउन्ट अफ एनर्जी रिमेन्स सेम when electron revolve around the nucleus, either excited state or ground state. A amount of energy remains same when the electron revolve around the nucleus, either ground state or excited state. Electron nucleus को वरिपरि रिभल्भ गर्दा एनर्जी सेम भयो भने त्यसलाई चाहिँ के भनिन्छ त? त्यसलाई हामी स्टेशनरी स्टेट भन्छौं। नम्बर 2, क्वान्टाइजेसन। Quantization of angular momentum. Quantization of angular momentum. Quantization of angular momentum भनेको के हो त? mvr is equal nh by 2 pi. mvr is equal to nh by 2 pi. n भनेको के? n भनेको पोजिटिभ होल नम्बर इन्टिजर। n भनेको पोजिटिभ होल नम्बर इन्टिजर, त्यसलाई हामी के भन्छौं त? प्रिन्सिपल क्वान्टम नम्बर। प्रिन्सिपल क्वान्टम नम्बर, त्यसलाई हामी भन्छौं प्रिन्सिपल क्वान्टम नम्बर। है, n भनेको प्रिन्सिपल क्वान्टम नम्बर हो। है, र अब प्रिन्सिपल क्वान्टम नम्बर भनेको त 1 2 3 4 एन्ड सो अन हो। र 1 2 3 भनेको 1 भनेको k, 2 भनेको l, 3 भनेको m, 4 भनेको n एन्ड सो अन। अब हामी kl mn लाई के भन्छौं त? kl mn लाई हामीले के भन्छौं? अर्बिट अर सेल। त्यसले गर्दा क्वान्टाइजेसन अफ एंगुलर मोमेन्टम भनेको एक्ज्याक्टली के रहेछ त? अर्बिट एंगुलर मोमेन्टम। त्यसलाई हामी अर्बिट एंगुलर मोमेन्टम भन्छौं। है, र अब अर्को कुरा सुना। इलेक्ट्रोनको एंगुलर मोमेन्टम 3 वटा हुन्छ। कुन रे? ऑर्बिट एंगुलर मोमेन्टम, टाइटल एंगुलर मोमेन्टम र अर्को स्पिन एंगुलर मोमेन्टम। इलेक्ट्रोनको एंगुलर मोमेन्टम 3 वटा हुन्छ। है, सुना, क्वान्टाइजेसन अफ एंगुलर मोमेन्टम भनेको चाहिँ के रहेछ त? प्रिन्सिपल क्वान्टम नम्बर mvr is equal to nh by 2 pi. n भनेको प्रिन्सिपल क्वान्टम नम्बर, n को भ्यालु 1 2 3 4 klmn, र त्यसलाई हामी के भन्छौं त? klmn भनेको अर्बिट अर सेल हो। अर्बिट अर सेल हो, र अर्बिट अर सेल भएकोले यो क्वान्टाइजेसन अफ एंगुलर मोमेन्टम भनेको एक्ज्याक्टली अर्बिट एंगुलर मोमेन्टम हो। र इलेक्ट्रोनको 3 वटा एंगुलर मोमेन्टम हुन्छ। कुन हो त? एउटा अर्बिट, अर्को अर्बिटल र अर्को स्पिन क्वान्टम नम्बर। नारायण पौडेल, यो च्याप्टरको नाम के भनेर रहछ पीए को बुकमा? एटमिक स्ट्रक्चर। एटमिक स्ट्रक्चर बाबु, बोर्स एटमिक मोडेल तिमीले कहाँ पढ्छौ? नारायण पौडेल, तिमीले 11 मा पढ्या होला नि बोर्स एटमिक मोडेल भनेर। ल, अब अर्बिटल र स्पिन एंगुलर मोमेन्टम क्वान्टाइजेसन हुँदैन, अर्बिट एंगुलर मोमेन्टम मात्र क्वान्टाइजेसन हुन्छ। अब त्यो क्वान्टाइजेसन भनेको चाहिँ के हो त? n को भ्यालु 1 2 3 4 पोजिटिभ होल नम्बर इन्टिजर हुने भनेको के हो त? क्वान्टाइजेसन हुने हो। अर्बिट को नम्बर कहिल्यै पनि फ्र्याक्सनमा हुँदैन। हाम्रो चढ्ने सिँढी जस्तो, हामी सिँढीमा कि त तल्लो उसमा टेक्छौं कि त हामी माथिल्लोमा टेक्छौं। यो केशव पाठक सर स्टेशनरी स्टेट फेरि भन्दिन्न। स्टेशनरी स्टेट भनेको अमाउन्ट अफ एनर्जी रिमेन्स सेम व्हेन इलेक्ट्रोन रिभल्भ अराउन्ड द न्यूक्लियस आइदर ग्राउन्ड स्टेट अर एक्साइटेड स्टेट। है, र स्टेशनरी स्टेट भनेको एनर्जी सेम भएको स्टेट। क्वान्टाइजेसन अफ एंगुलर मोमेन्टम भनेको इलेक्ट्रोन रिभल्भ गर्दा अर्बिटमा चाहिँ अर्बिटको नम्बर डाइरेक्टली के हुन्छ त?
फिक्स नम्बरमा हुन्छ, फ्र्याक्सनमा हुँदैन, पोजिटिभ होल नम्बर इन्टिजर हुन्छ। ल नम्बर 3 फर्मेसन अफ स्पेक्ट्रा। Number 3 formation of spectra। अब हेर स्पेक्ट्रा फर्म हुनको लागि इलेक्ट्रोनको दुईवटा स्टेट हुनुपर्छ। कुन कुन हो त? एउटा ग्राउन्ड स्टेट र अर्को एक्साइटेड स्टेट। ग्राउन्ड स्टेटमा इनर्जी फर्स्ट E1 हुन्छ, एक्साइटेड स्टेटमा इनर्जी E2 हुन्छ। E2 मानौ है। र अब इलेक्ट्रोन ग्राउन्ड स्टेटबाट एक्साइटेड स्टेटमा जम्प हुँदा इलेक्ट्रोनले अमाउन्ट अफ इनर्जी एब्जर्ब गर्छ है। र इलेक्ट्रोनले इनर्जी एब्जर्ब गर्दा के को फर्ममा एब्जर्ब गर्छ? इन द फर्म अफ रेडिएसन है, इन द फर्म अफ रेडिएसन or in the form of quanta or in the form of photon। अब इलेक्ट्रोनले इनर्जी एब्जर्ब गरेर आउने स्पेक्ट्रमलाई हामी के भन्छौं त? एब्जर्प्सन स्पेक्ट्रम। यसलाई हामी एब्जर्प्सन स्पेक्ट्रम भन्छौं, एब्जर्प्सन स्पेक्ट्रम भन्छौं। र इलेक्ट्रोन अब एक्साइटेड छ, एक्साइटेड स्टेटमा भएको इलेक्ट्रोन ग्राउन्ड स्टेटमा रिटर्न हुनु पर्यो भने यसले अमाउन्ट अफ इनर्जी इमिट गर्छ, लस गर्छ। के को फर्ममा? इन द फर्म अफ फोटोन अर रेडिएसन अर क्वान्टा। र अब यति बेला आउने स्पेक्ट्रमलाई हामीले के भन्छौं त? इमिसन स्पेक्ट्रम। इमिसन स्पेक्ट्रम भन्छौं, इमिसन स्पेक्ट्रम भन्छौं। द इनर्जी डिफरेन्स बिट्विन टु स्टेट, एक्साइटेड एन्ड ग्राउन्ड स्टेट, डेल E, इनर्जी डिफरेन्स डेल E is equal E2 minus E1। del E भनेको h nu is equal E2 minus E1। h nu भनेको h c by lambda is equal E2 minus E1 हुन्छ। h भनेको के? प्लाङ्क्स कन्स्टेन्ट। प्लाङ्क्स कन्स्टेन्ट यसको भ्यालु कति हुन्छ? 6.626 into 10 to the power minus 34 joule second। 6.626 into 10 to the power minus 34 joule second। र अब यसमा हेर, रदरफोर्ड एटमिक मोडेलको फर्स्ट ड्रबब्याक के हो त? इट डज नट एक्सप्लेन द हाइड्रोजन स्पेक्ट्रम अर कन्टिन्युअस स्पेक्ट्रम। त्यो कसले एक्सप्लेन गर्यो त? बोर्सले एक्सप्लेन गर्यो। इलेक्ट्रोनले इनर्जी एब्जर्ब गर्दा इलेक्ट्रोन चाहिँ के हुन्छ? लोअर इनर्जी स्टेटबाट हायर इनर्जी स्टेटमा जम्प हुन्छ है इलेक्ट्रोन। ल ठीक छ, यहाँ साउन्ड म एकचोटि हेर्न लगाउँछु है, साउन्ड म एकचोटि हेर्न लगाउँछु। यहाँ साउन्ड के हो? कम्प्लेन आयो। Yes, sound is clear। के भन्छ? साउन्ड क्लियर छ सर। एक दुईजनाले भन्ने हो के हो? ल ल अब बोर्स एटमिक मोडेलले सुन है, सुन, बोर्स एटमिक मोडेलले रदरफोर्डमा चाहिँ रदरफोर्डको फर्स्ट ड्रब्याकलाई उले एक्सप्लेन गरेको, तर बोर्सले एक्सप्लेन गरेको पनि के हो त? मोनो इलेक्ट्रोन सिस्टममा हो है, मोनो इलेक्ट्रोन सिस्टममा हो। त्यसले गर्दा बोर्स एटमिक मोडेलले चाहिँ मोनो इलेक्ट्रोन सिस्टममा इलेक्ट्रोन जम्प गर्दा स्पेक्ट्रम आउँछ भने छ। अब त्यो स्पेक्ट्रम भनेको के हो त भन्दा इलेक्ट्रोनले इनर्जी एब्जर्ब गर्दा इनर्जी लाइन ड्र गरेलाई चाहिँ के भनिन्छ त? स्पेक्ट्रम भनिन्छ। उले एक्सप्लेन गरेको पनि के हो त? मोनो इलेक्ट्रोन सिस्टम। त्यसको लागि उले चाहिँ एउटा एक्जाम्पल के लिएको त? हाइड्रोजन इलेक्ट्रोन लिएको है। उले चाहिँ एउटा इलेक्ट्रोन हाइड्रोजन इलेक्ट्रोन लिएको, ल हाइड्रोजन एटम लिएको र हाइड्रोजन स्पेक्ट्रम
हाइड्रोजन स्पेक्ट्रम को कुन स्पेक्ट्रम इमिशन स्पेक्ट्रम अब इमिशन स्पेक्ट्रम भनेको के हो त इलेक्ट्रोन अलवेज रिटर्न फ्रम हायर एनर्जी स्टेट टु लोअर एनर्जी स्टेट हायर एनर्जी स्टेट टु लोअर एनर्जी स्टेट or from N2 to N1 higher energy state to lower energy state N2 to N1 अब इलेक्ट्रोन यदि N1 हुँदाखेरि फर्स्ट भयो भने N2 कहाँ हुन्छ 2 3 4 and so on N1 is equal to 2 भयो भने N2 is equal to के हुन्छ 3 4 5 and so on र N1 is equal to 3 भयो भने N2 is equal to कति हुन्छ 4 5 6 and so on N1 is equal to 4 हुन्छ भने N2 is equal to 5 6 7 and so on N1 is equal to 5 हुन्छ भने N2 is equal to 6 7 and so on 6 7 and so on अब यसमा हेर N1 is equal to 1 भयो भने यो कुन सिरिज ड्रा हुन्छ लाइमन सिरिज N1 is equal to 2 भयो भने कुन सिरिज ड्रा हुन्छ बाल्मर सिरिज N1 is equal to 3 भयो भने कुन सिरिज ड्रा हुन्छ पास्चन सिरिज N1 is equal to 4 भयो भने कुन सिरिज ड्रा हुन्छ ब्रैकेट सिरिज ब्रैकेट सिरिज ड्रा हुन्छ N1 is equal to 5 भयो भने कुन सिरिज ड्रा हुन्छ त पी पॉइंट सिरिज लाइमन सिरिज भनेको कुन रिजनमा अब्टेन हुन्छ यूवी रिजन बाल्मर सिरिज भनेको भिजिबल रिजन र यो अरु कुनमा आउँछ त आईआर रिजनमा आउँछ आईआर रिजनमा आउँछ अब भिजिबल रिजन भनेको है अब भिजिबल रिजन भनेको के हो त भिजिबल रिजन भनेको हाम्रो सराउन्डिङ को रिजन हो कति वेभलेन्थ आउँछ त एप्रोक्सिमेट 3500 to 8000 आर्मस्ट्रङ मा हुन्छ र यूवी भिजिबल आईआर सबैमा चाहिँ के हुन्छ त फोटोकेमिकल रियाक्सन अब्टेन हुन्छ यूवी भिजिबल आईआर सबैमा चाहिँ के हुन्छ त फोटोकेमिकल रियाक्सन अब्टेन हुन्छ तर त्यो फोटोकेमिकल रियाक्सन अब्जर्भ गर्ने केमा हो त भिजिबल रिजनमा observed photochemical reaction ए अब यसमा यो भिजिबल रिजनमा अ बीम अफ लाइटलाई निकोल प्रिजमबाट पास गर्यो भने अ बीम अफ लाइटलाई निकोल प्रिजमबाट पास गर्यो भने 7 डिफरेंट कलरमा डिस्पर्स हुन्छ 7 डिफरेंट कलरमा डिस्पर्स हुन्छ कुन कुन डिफरेंट कलर पिक्चर है र निकोल प्रिजमबाट पास गर्यो भने 7 डिफरेंट कलरमा चाहिँ के हुन्छ त डिस्पर्स हुन्छ निकोल NiCOL निकोल प्रिजमबाट पास गर्यो भने 7 कलरमा डिस्पर्स हुन्छ त्यो कुन हो त बेजोर र अब बाल्मर सिरिज भनेको हाइड्रोजनको फर्स्ट एक्साइटेड स्टेट र यो हाइड्रोजनको फर्स्ट एक्साइटेड स्टेटमा हाइड्रोजनको इलेक्ट्रोनलाई हामीले त्यस्तै गरी निकोल प्रिजमबाट हेर्यो भने चारवटा बेन्ड स्पेक्ट्रम देख्छौं है त्यसलाई हामीले हेर्यो भने चारवटा बेन्ड स्पेक्ट्रम देख्छौं त्यो कुन कुन हो त हाइड्रोजन अल्फा त्यो हो हाइड्रोजन अल्फा हाइड्रोजन बीटा हाइड्रोजन गामा हाइड्रोजन डेल्टा चारवटा बेन्ड स्पेक्ट्रम भनेको हाइड्रोजन अल्फा हाइड्रोजन बीटा हाइड्रोजन गामा हाइड्रोजन डेल्टा हुन्छ है निकोल सी हैन त्यो सी मैले ब्र्याकेटमा लेखेको त्यो सी है त्यो 3500 to 8000 त एप्रोक्सिमेट भनिया छ
अनिस तिमिल सिन्हा पहिला मैले त्यहाँ एप्रोक्सिमेटली भनेको छु हेर त र अब हेर अब यो हाइड्रोजन स्पेक्ट्रम अब हाइड्रोजनको इलेक्ट्रोनलाई बाल्मर सिरिजमा हेर्यो भने यसले चारवटा बेन्ड स्पेक्ट्रम दिन्छ त्यही कारणले गर्दा यसलाई हाइड्रोजन स्पेक्ट्रम भनिएको तर बोर्सले एक्ज्याक्टली भन्ने भने के एक्सप्लेन गरे हो त स्पेक्ट्रम अफ मोनो इलेक्ट्रोन सिस्टम फोटोकेमिकल रियाक्सन भनेको लाइट पास गर्दा हुने रियाक्सनलाई फोटोकेमिकल रियाक्सन भनिन्छ लाइट पास गरेर हुने लाइटबाट हुने रियाक्सनलाई फोटोकेमिकल रियाक्सन भनिन्छ यमन ल अब यसमा हेर अब हामीले नम्बर अफ स्पेक्ट्रल लाइन्स भन्छौं स्पेक्ट्रल लाइन भनेको के रहेछ त इनर्जी लाइन ड्रा गर्दाखेरि आएको इनर्जी लाइनलाई हामीले स्पेक्ट्रल लाइन भन्छौं र अब टोटल नम्बर अफ स्पेक्ट्रल लाइन कतिवटा ड्रा हुन्छ त ल टोटल नम्बर अफ स्पेक्ट्रल लाइन्स total number of spectral lines कति हुने भयो त n into n minus 1 by 2 total number of spectral lines the number of spectral lines the number of spectral lines number of spectral lines in between two given series कति हुन्छ in between two given series del n into del n plus 1 by 2 del n into del n plus 1 by 2 what about Humphreys series भने हाम्रोमा यहाँ चाहिँ पढ्नु पर्दैन र मैले त्यो बारेमा हेरेको पनि छैन है उज्जवल गुप्ता यो हाम्रो चाहिँ केमिस्ट्रीमा यो हाम्रो चाहिँ यो गर्नु पनि पर्दैन र यो कुन चाहिँ सिरिजलाई भन्छ त्यो बारेमा मैले चाहिँ हेरेको छैन त नहेरेको कुरा तिमीलाई उल्टा आन्सर चाहिँ म दिदिन ल अब हेर अब नम्बर अफ स्पेक्ट्रल लाइन्स बिट्विन टु गिवन सिरिज अब तिमीलाई यहाँले क्वेशन सोध्न सक्छ द नम्बर अफ spectral lines in between Brackett and Balmer series Brackett and Balmer series is option A 1 option B 2 option C 3 option D 4 कतिवटा स्पेक्ट्रल लाइन आउँछ कतिवटा आउँछ तीनवटा आउँछ किनभने इन बिट्विन ब्राकेट एन्ड बाल्मर सिरिज del n इक्वल टु कति भयो 2 भयो 4 minus 2 2 भयो र 2 into 2 plus 1 by 2 3 ल अब नेक्स्ट next nu is equal c by lambda nu bar is equal 1 by lambda is equal to r 1 by n1 square minus 1 by n2 square र r भनेको चाहिँ के हो त रेड बक्स कन्स्टेन्ट यसको भ्यालु कति हुन्छ 1.09 into 10 to the power 7 युनिट के हुन्छ पर मिटर रेड बक्सको भ्यालु ल नम्बर अफ स्पेक्ट्रल लाइन्समा n को भ्यालु तिमी बाट भन्यो भने
फिफ्थ बाट भन्यो भने तिमीले n को भ्यालु 5 राख्नु पर्यो, 4 बाट भन्यो भने 4 राख्ने है। कतिवटा सिरिजसम्म भनेको छ, कुन सिरिजमा भनेको छ। इन बिट्विन 2 भन्यो भने है, इन बिट्विन 2 भन्यो भने के गर्ने, दुईटा मध्येमा हायरबाट लोअर सबट्र्याक्ट गर्ने, लोअर सबट्र्याक्ट गर्दा कति आउँछ, डेल n को भ्यालु त्यो हुन्छ है। अब यो रेडबर्ग कन्स्टेन्ट को भ्यालु कति हुन्छ, 1.09 into 10 to the power 7 पर मिटर हुन्छ है। अब यो फर्मुलालाई हामीले के भन्छौँ त, बाल्मर्स फर्मुला भनेर भन्छौँ है। यसलाई हामीले चाहिँ के भन्छौँ त, बाल्मर्स फर्मुला। ल, drawbacks of Bohr's atomic model. Bohr's atomic model. Drawbacks of the Bohr's atomic model. Number first, it does not explain the micro or fine spectrum. It does not explain the micro or fine spectrum है। र अब 1/λ कसरी आयो, प्रशान्त सुवेदी। यहाँ 1/λ यहाँ के छ, न्यू बार छ कि छैन, न्यू इजिकल टु c बाई लैम्डा थियो भने न्यू बार भनेको त न्यू बार भनेकै के हो त, न्यू बाई c हो के। न्यू बाई c भनेको 1 बाई के अरे, न्यू बाई c भनेको न्यू बार इजिकल टु c, यता आएपछि के हुन्छ, 1/λ हुन्छ है। हो, सबै कन्स्टेन्टको भ्यालु आफै सम्झिनै पर्छ नि। अब यहाँ टिचरले हामीले घोकेर तिमीलाई त भएन नि त उज्जवल है। ल, अब इट डज नट एक्सप्लेन द माइक्रो और फाइन स्पेक्ट्रम। माइक्रो और फाइन स्पेक्ट्रम भनेको के हो त, स्पेक्ट्रम अफ सबसेल, स्पेक्ट्रम अफ सबसेल और ऑर्बिटल, स्पेक्ट्रम अफ सबसेल और ऑर्बिटल। न्यू भनेको फ्रिक्वेन्सी हो, प्रतीक श्रेष्ठ है। र बोर्सले एक्ज्याक्टली एक्सप्लेन गरेको चाहिँ के हो त, स्पेक्ट्रम अफ अर्बिट और सेल हो है। बोर्सले एक्सप्लेन गरेको एक्ज्याक्टली अर्बिट और सेल को हो, त्यसले गर्दा इट डज नट एक्सप्लेन द माइक्रो और फाइन स्पेक्ट्रम। नम्बर 2, it does not explain the spectrum of multi-electron system. It does not explain the spectrum of multi-electron system, only explain the mono-electron system like He plus, Li plus etc. He plus, Li plus etc. Number 3, it does not explain the Zeeman effect.
magnetic field, magnetic field, magnetic field, Stark effect, electric field, electric field, field, and shielding effect, and shielding effect, shielding effect. Hey, number four. Number four, it does not, it does not explain, it does not explain the dual nature of electron. It does not explain the law. It does not explain the dual nature of electron. कुन dual nature? Wave as well as particle nature. ल अब एउटा क्वेशन गर त ल क्वेशन गर Bohr's explain the number A spectrum of H2 molecule. Number B spectrum of H atom only. Number C spectrum of mono electron system. Number D spectrum of sunlight. कुन भयो? Spectrum of mono electron system. ल अब तिमीहरूले सुन, अब तिमीहरूले वेभ मेकानिकल मोडेलको ख्याल गरेर सुन है। फेरि त्यहाँ क्वेशन गर्ने हैन, म बोर्डतिर फर्किन पाउँदैन है। अब तिमीहरूले वेभ मेकानिकल मोडेलको नम्बर फर्स्ट स्क्रोडिन्जर वेव इक्वेसन, नम्बर सेकेन्ड हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल, नम्बर थर्ड डी ब्रोगली इक्वेसन। ख्याल गरेर सुन है। नम्बर फर्स्ट स्क्रोडिन्जर वेव इक्वेसन, नम्बर सेकेन्ड हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल र नम्बर थर्ड डी ब्रोगली इक्वेसन। आइयुको सिलेबस अनुसार केमिस्ट्रीमा हामीले यो चाहिँदैन, यो तीनटा है। ल अब हामी डाइरेक्ट क्वान्टम नम्बर
कसरी ठिक छ ठिक अहिले जाने सर साउन्ड आएन भेलोसिटी रेडियस के ल ओके अब हेर क्वान्टम नम्बर भनेको चाहिँ के हो त भन्दा आइडेन्टिफिकेसन अफ इलेक्ट्रोन इन एटम बोले पो आउँछ सुरज खनाल है अब सुना मैले छैन भनेको त वेभ मेकानिकल मोडेलको तीनटा स्क्रोडिन्जर वेभ इक्वेसन हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल र डी ब्रोग्ली इक्वेसन यो तीनटा हो छैन भनेको क्वान्टम नम्बर 6 क्वान्टम नम्बर भनेको के हो त द आइडेन्टिफिकेसन अफ इलेक्ट्रोन इन एटम or the address of electron in atom or the state and nature the state and nature of electron in orbit the state and nature of electron in orbit भयो भने यो चाहिँ के आउँछ यो क्वान्टम नम्बर हुन्छ यदि द स्टेट एन्ड नेचर अफ इलेक्ट्रोन इन अर्बिट को ठाउँमा अर्बिटल भयो भने स्पिन क्वान्टम नम्बर हुन्छ ए द स्टेट एन्ड नेचर अफ इलेक्ट्रोन इन अर्बिटल भन्यो भने स्पिन क्वान्टम नम्बर हुन्छ ए अब क्वान्टम नम्बरलाई हामीले कति किसिमबाट एक्सप्लेन गर्छौं त चारवटा कुन हो नम्बर फर्स्ट प्रिन्सिपल क्वान्टम नम्बर भनेको के हो त मेन सेल or main orbit or main axis main cell or main orbit or main axis which is represented by n र अब n भनेको के हो त n भनेको 1 2 3 4 and so on यदि n को भ्यालु 1 भयो भने कुन सेल हुन्छ टी सेल n को भ्यालु 2 भयो भने यल सेल n को भ्यालु 3 भयो भने m सेल n को भ्यालु 4 भयो भने m सेल and so on ए अर्बिट अर्बिटल एन्ड सेलमा के डिफरेन्ट छ विवेक अर्याल सोध्या हो अर्बिट भनेको नम्बर अफ इलेक्ट्रोन 2n स्क्वायर एउटा हुने अर्बिट त्यसलाई सेल पनि भनिन्छ र सबसेल भनेको sp_df त्यसमा इलेक्ट्रोन जहिले पनि 2 * 2l + 1 इलेक्ट्रोन हुन्छ र अर्बिटल भनेको जहिले पनि के हुन्छ त दुईटा मात्र इलेक्ट्रोन हुने स्पेसलाई अर्बिटल भनिन्छ जहाँ इलेक्ट्रोन अब्टेन गर्ने पोसिबिलिटी म्याक्सिमम हुन्छ है ल अब KLMN n को नम्बर 1 2 3 4 भयो n को नम्बर बढ्दै जानु भनेको के हो त नम्बर अफ सेल बढ्दै जानु हो जति नम्बर अफ सेल बढ्दै जान्छ त्यति साइज पनि के हुन्छ त है त्यसमा साइज पनि के हुन्छ त बढ्दै जान्छ त्यसले गर्दा प्रिन्सिपल क्वान्टम नम्बरले के डिटरमाइन गर्छ त इट डिटरमाइन्स द size of atom principal quantum number भनेको एक्ज्याक्टली के हो त साइज है प्रिन्सिपल क्वान्टम नम्बर भनेको एक्ज्याक्टली के हो त साइज अब नेक्स्ट पॉइंट
total number of electrons in each subcell is equal to 2n square. Total number of electrons in subcell is equal to 2n square. Total number of orbitals in each total number of electron in orbit है यो यहाँ सबसेल भएछ total number of electrons in each orbit is equal to 2n square. Total number of orbitals in each orbit is equal to n square. है र अब सेल और अर्बिटमा 2n स्क्वायर का इलेक्ट्रोन हुन्छ सेल और अर्बिटमा अर्बिटल n स्क्वायर का हुन्छ र रेडियस is directly proportional to n square. Radius is directly proportional to n square. र energy is inversely proportional to negative of n square. ठीक छ ल next cell or orbit orbitals and electrons अब सेल और अर्बिट यहाँबाट पनि छुट्याउन सकिन्छ सेल और अर्बिट केले रिप्रेजेन्ट गरिन्छ n ले रिप्रेजेन्ट गरिन्छ अर्बिटल्स केले रिप्रेजेन्ट गरिन्छ n स्क्वायर ले रिप्रेजेन्ट गरिन्छ नम्बर अफ इलेक्ट्रोन्स केले रिप्रेजेन्ट गरिन्छ 2n स्क्वायर ले रिप्रेजेन्ट गरिन्छ र अब के सेलमा n को भ्यालु कति हुन्छ 1 नम्बर अफ अर्बिटल्स 1 स्क्वायर भनेको 1 नम्बर अफ इलेक्ट्रोन 2 वटा हुन्छ अब l सेलमा हेर l सेल भनेको l अर्बिट भनेको n को भ्यालु कति हुन्छ 2 हुन्छ अर्बिटल्स कति भयो 4 भयो इलेक्ट्रोन्स कति भयो 8 इलेक्ट्रोन्स भयो 2n स्क्वायर अनुसार 8 इलेक्ट्रोन्स भयो m सेलमा n को भ्यालु कति 3 अब अर्बिटल्स कति वटा हुन्छ त m सेलमा भन्दा 9 को स्क्वायर 3 को स्क्वायर 9 टोटल नम्बर अफ इलेक्ट्रोन्स कति भयो 18 and so on र अब तिमीले प्रिन्सिपल क्वान्टम नम्बरमा एकदमै इम्पोर्टेन्ट याद गर्नुपर्ने प्वाइन्ट नम्बर अफ ऑर्बिटल्स इन इच ऑर्बिट n स्क्वायर वटा हुन्छ र प्रिन्सिपल क्वान्टम नम्बर भनेको एक्ज्याक्टली चाहिँ के रहेछ त साइज प्रिन्सिपल क्वान्टम नम्बर भनेको एक्ज्याक्टली भन्ने हो भने साइज ऑर्बिटल्स ले के जनाउँछ नारायण पौडेल ऑर्बिटल भनेको दुईटा इलेक्ट्रोन एन्टी प्यारलल भएर पाउने एउटा स्पेस हो दुईटा इलेक्ट्रोन एन्टी प्यारलल भएर पाउने एउटा स्पेस हो त्यसलाई हामी ऑर्बिटल्स भनेर भन्छौं है ल अब नेक्स्ट azimuthal quantum number
Number 2, azimuthal quantum number. Azimuthal quantum number. अब azimuthal quantum number भनेको के? सबसेल azimuthal quantum number भनेको सबसेल or subsidiary or auxiliary quantum number. Auxiliary quantum number. Auxiliary quantum number त्यसलाई केले रिप्रेजेन्ट गरिन्छ? Represented by L. Represented by L. L is equal to 0, 1, 2, 3 up to n minus 1. 0, 1, 2, 3 up to n minus 1. ला अब L को भ्यालु यदि 0 भयो भने S सबसेल, 1 भयो भने P सबसेल, 2 भयो भने D सबसेल, 3 भयो भने F सबसेल हुन्छ। ए अब फर K सेल अब हेर है, फर K सेल मा n को भ्यालु कति हुन्छ? 1। K सेल भन्ने बित्तिकै n को भ्यालु 1 हुन्छ। ठीक छ? अब K सेलमा n को भ्यालु यदि 1 हुन्छ भने अब L को भ्यालु कति हुन्छ त? 0 देखि n minus 1 सम्म हुन्छ नि। 0 देखि 1 minus 1 सम्म हुन्छ। 0 भयो। 0 पोसिबल छ कि छैन त? छ। 0 भयो भने कुन सबसेल भयो? S सबसेल। अब K सेलमा इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा के हुन्छ? है K सेलमा इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा के हुन्छ? 1s मात्र हुन्छ। 1s मात्र हुन्छ। फर L सेल मा n को भ्यालु कति? 2। L को भ्यालु कति हुने भयो? 0 and 1 subset S and P subset. अब इलेक्ट्रोनिक कन्फिगरेसन के गर्ने? 2s and 2p. 2s and 2p. 2s and 2p. अब for M cell, for M cell मा के हुने भयो? n को भ्यालु 3, L is equal to 0, 1, 2, S, P, D subcell, इलेक्ट्रोनिक कन्फिगरेसन के हुने भयो? 3s, 3p and 3d हुन्छ। ल फर n सेल मा गर्दा त के हुन्छ? यो n को 2 S and P गोकर्ण सिंह छेरी के लेख्या हो? ल अब के आउने भयो n सेलमा? 4s, 4p, 4d and 4f. 4s, 4p, 4d, 4f. ल अब हेर, SPDF भनेको के रहेछ?
एजिमुथल क्वान्टम नम्बरमा र एस पी डी एफ आर सबसेल एसपीडीएफ आर सबसेल है र अब एसपीडीएफ आर सबसेल टोटल number of electrons in each subcell is equal to total number of electrons in each subcell is equal to के हुन्छ 2 into 2l plus 1 4l plus 2 4l plus 2 अब 4l plus 2 हुन्छ भने यसमा l को भ्यालु कति हुन्छ जहिले पनि हेर त l is equal to 0 1 2 3 s p d f अब यसमा l को भ्यालु कति हुन्छ 0 0 into 4 plus 2 कति हुन्छ 2 p मा l को भ्यालु कति हुन्छ 1 p मा l को भ्यालु कति हुन्छ 1 है p मा l को भ्यालु कति हुन्छ 1 4 into 1 plus 2 6 अब d मा l को भ्यालु कति हुन्छ 2 4 into 2 plus 2 4 into 2 plus 2 कति हुन्छ 10 f मा l को भ्यालु कति हुन्छ 3 4 into 3 plus 2 14 अब यस भनेको के हो सार p भनेको के प्रिन्सिपल d भनेको के डिफ्यूज f भनेको के फंडामेंटल है गौरव अधिकारी सब बुझे सर हल्का कंफ्यूज थिए के हो त्यो के हो यो सिक्स घिमिरे के लेख्या n = 5 आयो भने कति राख हुन्छ n = 5 अहिले हामीले छँदै छैन तर जी हुन्छ त्यसपछि याद हुन्छ है अलिक नयाँ सिलेबस कताबाट हेर्नु मिल्छ सर के को नयाँ सिलेबस त्यही पीए को बुकमै छ तिमीले त्यहाँ हेर्यो भने नभए त्यही पीए को उसमा हेर त त्यसमै देखिन्छ अर्बिट टेक अर्बिटलमा के डिफरेन्ट छ अर्बिट भनेको लाटा केएमएनओ केएलएमएन हेर त यो अर्बिट भनेको केएलएमएन यो अर्बिट हो पीएक्स पीवाई पीवाई पीजेड पीएक्स पीवाई पीजेड यो अर्बिटल हो एस पीडीएफ यो सबसेल एसपीडीएफ सबसेल पीएक्स पीवाई पीजेड अर्बिटल केएलएमएन अर्बिट हो अहिलेसम्म पनि अर्बिट अर्बिटल मात्रै सोधिरहन्छन् लाटारो ल अब यसको म अब तिमीहरुको क्वेशन तिर हेरेको छैन है ल यसको शेप कस्तो हुन्छ स्फेरिकल पी को शेप कस्तो हुन्छ डम्बेल डी को शेप कस्तो हुन्छ डबल डम्बेल र एफ को शेप कस्तो हुन्छ कम्प्लिकेटेड अब यसले के रिप्रेजेन्ट गर्यो त है अब यसले के रिप्रेजेन्ट गर्यो त के डिटरमाइन गर्यो इट डिटरमाइन्स
It determines the shape of orbit. Shape of orbit. एजिमुथल क्वान्टम नम्बर भनेको एक्ज्याक्टली के हो त? शेप है। कम्प्लिकेटेड भनेको कम्प्लिकेटेड गर्नै नसकिने, गौरव बाबुले कम्प्लिकेटेड भनेको गर्नै नसकिने, देखाउनै नसकिने। ल अब यसमा हेर, अब एजिमुथल क्वान्टम नम्बर भनेको शेप हो। अब orbital angular momentum MVR is equal to h by 2 pi under root L plus 1 हुन्छ, under root L plus 1 हुन्छ। ल अब एउटा क्वेशन गरौँ त। the orbital angular momentum of electron in 3D is option A h by pi, option B h by 2 pi, option C 3h by 2 pi, option D h by pi 3 by 2 under root, h by pi 3 by 2 under root। MVR भनेको एंगुलर मोमेंटम भनेको MVR हो। रूट भित्रको L into L plus 1 हो र यसको करेक्ट आन्सर कुन हो त? डी। ऑर्बिटल एंगुलर मोमेंटम भन्यो भने डी हुन्छ र यदि ऑर्बिट एंगुलर मोमेंटम भनेको भए सी हुन्थ्यो। ऑर्बिट एंगुलर मोमेंटम भनेको भए सी हुन्थ्यो। ऑर्बिटल एंगुलर मोमेंटम भने भएर के हुन्छ त? बी हुन्छ। ठीक छ। अब नेक्स्ट नंबर 3 मैग्नेटिक क्वांटम नंबर। Number 3 magnetic quantum number के हो त? मैग्नेटिक क्वांटम नंबर भनेको क्वेशन बुझेन गोकर्ण सिंह। सुना, क्वेशनले के भनेको छ भने ऑर्बिटल एंगुलर मोमेंटम अफ इलेक्ट्रोन इन 3D मा इलेक्ट्रोनको ऑर्बिटल एंगुलर मोमेंटम के हुन्छ? h by pi 3 by 2 under root हुन्छ है। h by pi 3 by 2 under root। अब मैग्नेटिक क्वांटम नंबर भनेको के? ओरिएंटेशन of orbitals in Zeeman effect। तिमीले एउटा अर्बिटलाई मैग्नेटिक फिल्डमा राख्यौ भने, दुईटा इलेक्ट्रोन बराबरको अर्बिटलमा डिजेनरेट हुन्छ, ब्रेक हुन्छ, ओरिएन्टेसन हुन्छ, स्प्लिटिङ हुन्छ।
है। अब त्यसलाई हामी अर्को वर्डमा के भन्छौँ त डिजेनेरेट। डिजेनेरेट orbitals of each subshell. Degenerate orbitals of each subshell are splitting of orbitals splitting of orbital र यसलाई हामी केले रिप्रेजेन्ट गर्छौं रिप्रेजेन्टेड बाइ m calculated by m is equal to l plus 1 के हो त 2l plus 1 भनेको 2l plus 1 भनेको के त यसको यो फर्मुलाको सिग्निफिकेन्स के हो त द नम्बर अफ orbitals of each subshell number of orbitals of each subshell number of orbitals of each subshell हो जयन्त भट्ट तिमीले 11 मा जे सुन्यौ जी म्यानिफेक्टो स्टार इफेक्ट त्यही नै हो म्याग्नेटिक नम्बरको बारेमा म्याग्नेटिक नम्बरको त्यहाँ हेर त ओरिएन्टेसन अफ अर्बिटल कुनै पनि अर्बिटलाई कुनै पनि एटमलाई भनौं अझ अर्बिटलाई भन्दा पनि म्याग्नेटिक फिल्डमा लिएर गएर राख्यो भने दुईटा इलेक्ट्रोन बस्ने स्पेस बराबरको दुईटा इलेक्ट्रोन बराबरको एउटा स्पेस डिजेनरेट भएर आउँछ इमेजिनरी पाथ है त्यसलाई चाहिँ हामी के भन्छौं त त्यसलाई हामी चाहिँ अर्बिटल भनेर भन्छौं त्यो कहाँ पाइन्छ त भन्दा त्यो चाहिँ म्याग्नेटिक फिल्डमा गएर मात्रै हामीले त्यसलाई सेपरेट गर्छौं है ल क्याल्कुलेटेड बाइ m is equal to 2l plus 1 number of orbitals of each subshell अब the value of m कति हुन्छ त value of m ranges from negative l to positive l including 0 negative l to positive l including 0 है अब m भनेको चाहिँ के रहेछ त म्याग्नेटिक क्वान्टम नम्बर m भनेको एक्ज्याक्टली के रहेछ त नेगेटिभ l 0 पोजिटिभ l यो हो एक्ज्याक्टली नेम अफ orbitals यसलाई हामीले के भन्छौं त नेम अफ orbitals भन्छौं सबसेल अर्बिटको सबसेल हुन्छ सबसेलको अर्बिटल हुन्छ उपेन्द्र अर्बिटमा सबसेल हुन्छ KLMN त्यो अर्बिट हो त्यसमा SPDF हुन्छ र सबसेलबाट बल्ल के आउँछ त अर्बिटल आउँछ है ल अब हामीले क्याल्कुलेसन गरौँ त फर S सबसेल ला for S subset S मा L को भ्यालु कति 0 for S subset L को भ्यालु कति हुन्छ 0 अब number of orbitals of S subset number of orbitals of S subset
के हुन्छ त m इज इक्वल 2l प्लस 1 वटा भयो 2 into 0 plus 1 is equal to एउटा भयो है ल अब m को भ्यालु नम्बर अफ अर्बिटल कति आयो एउटा आयो त्यो कुन हो त भन्दा m को भ्यालु त नेगेटिभ l 0 पोजिटिभ l सम्म राख्छौं l भनेको कति छ 0 युज गरेका छौं नेगेटिभ 0 0 पोजिटिभ 0 मैथमेटिकली नेगेटिभ 0 र पोजिटिभ 0 पनि पोसिबल हो र होइन नम्बर अफ अर्बिटल कति हो त एउटा मात्र हो भने कुन हो m इज इक्वल टु 0 र अब यसमा हेर l इज इक्वल टु 0 छ भने m को भ्यालु अलवेज 0 हुन्छ है अलि 0 हुन्छ अब यहाँनिर तिमीले के बुझ त सबसेलमा l को भ्यालु 0 छ भने m को भ्यालु पनि 0 आउँछ भने therefore yes subcell is non-degenerate सबसेल चारवटा सबसेल मध्ये यस मात्र नन डिजेनेरेट हुन्छ नन डिजेनेरेट भनेको यसको अर्बिटल हुँदैन त्यही बुझ यसको अर्बिटल हुँदैन ए यसको अर्बिटल नभएको भएर यो डिजेनेरेट भएन पीडीएफ को अर्बिटल हुन्छ ए पीडीएफ को अर्बिटल हुन्छ त्यो चाहिँ के हुन्छ त डिजेनेरेट हुन्छ ठीक छ ल अब फर पी सबसेल l is equal to कति भयो 1 number of orbitals of p subcell m is equal to कति 2l plus 1 2 into 1 plus 1 कतिवटा भयो तीनवटा भयो अब m is equal to नेगेटिभ l 0 पोजिटिभ l हो l को भ्यालु कति छ 1 युज गरिया छ -1 0 plus 1 तीनटा हेर p को तीनटा अर्बिटल हुन्छ -1 0 plus 1 है -1 0 plus 1 यो चाहिँ स्प्लिटिङ भयो है यो डिजेनेरेट भयो यस डिजेनेरेट हुँदैन यसको अर्बिटल नै छैन अर्बिटल नभएपछि डिजेनेरेट हुँदैन है अब यसमा हामीले इलेक्ट्रोनिक कन्फिगरेसन लेख्दा p सबसेल को अर्बिटललाई हामीले px py pz लेख्छौं अब px py pz भनेको के हो त हेर px भन्यो भने +1 py भन्यो भने -1 र pz भन्यो भने 0 हामीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा हामीले px py pz भन्छौं तर px py pz कहिल्यै पनि त्यो इनर्जी लेभलको आधारमा चाहिँ लेखिएको होइन px py pz त हामीले अल्फाबेटिकल अर्डरमा लेखिएको तर हामीले यदि हामीले त्यसलाई इनर्जीको लेभलमा लेख्ने हो भने py pz र px हुन्छ है py pz र px हुन्छ ठीक छ ल नेक्स्ट फर डी सबसेल For D subcell,
L को भ्यालु कति 2 नंबर अफ orbitals of d subshell m is equal 2l plus 1 2 into 2 plus 1 is equal to 5 5 है 5 अब कुन कुन हुने भयो m is equal to 5 भनेको -2 -1 0 +1 +2 पाँचवटा अर्बिटल भयो पाँचवटा अर्बिटल भयो अब d मा कतिवटा इलेक्ट्रोन हुन्छ टोटल नम्बर अफ इलेक्ट्रोन 10 त्यो 10 वटा इलेक्ट्रोन बस्नको लागि कतिवटा अर्बिटल हुने भयो पाँचवटा हरेक अर्बिटलमा कतिवटा इलेक्ट्रोन हुँदो रहेछ दुईटा इलेक्ट्रोन हुन्छ ठीक छ हरेक अर्बिटलमा जहिले पनि कतिवटा इलेक्ट्रोन हुन्छ दुईटा इलेक्ट्रोन हुन्छ अब तिमीलाई क्वेशन सोध्यो सपोज द मैक्सिमम नंबर अफ इलेक्ट्रोन्स the maximum number of electrons in 3D orbital is भनेर क्वेशन सोध्यो कति लेख्ने ऑप्शन ए 2 ऑप्शन बी 6 ऑप्शन सी 10 ऑप्शन डी 14 कुन चाहिँ करेक्ट कुन करेक्ट ऑप्शन ए करेक्ट ऑर्बिटल 3D ऑर्बिटल भन्ने बित्तिकै दुईटा इलेक्ट्रोन 3D ऑर्बिटल्स भन्यो भने 3D ऑर्बिटल्स भन्यो भने 10 इलेक्ट्रोन 3D सबसेल भन्यो भने 10 इलेक्ट्रोन 10 इलेक्ट्रोन ए ऑर्बिटल अब तिमीले के बुझ एउटा ऑर्बिटलमा दुईटा इलेक्ट्रोन हुन्छ एउटा ऑर्बिटलमा इलेक्ट्रोन टोटल कति हुन्छ त दुईटा इलेक्ट्रोन हुन्छ हे एउटा ऑर्बिटलमा हुने नम्बर अफ इलेक्ट्रोन 2 ठीक छ ल नेक्स्ट नम्बर 4 स्पिन क्वान्टम नम्बर Number 4 spin quantum number spin quantum number spin quantum number भनेको के हो त the state and nature of electron in orbital the state and nature of electron in orbital ला अब यसमा फर यसलाई हामी केले रिप्रेजेन्ट गर्छौं त represented by S for unpaired electron unpaired electron भन्यो भने एउटा अर्बिटलमा कतिवटा इलेक्ट्रोन हुन्छ unpaired electron भन्यो भने एउटा अर्बिटलमा एउटा इलेक्ट्रोन अनपेयर इलेक्ट्रोन भन्यो भने एउटा अर्बिटलमा एउटा इलेक्ट्रोन हुन्छ र एउटा मात्र इलेक्ट्रोन भयो भने अलवेज के हुन्छ अपवर्ड डिरेक्सन हुन्छ है र अब अपवर्ड इलेक्ट्रोन हुन्छ भने
यो चाहिँ के हुन्छ त अलवेज क्लकवाइज रोटेसन र क्लकवाइज रोटेसन भयो भने के हुन्छ त +1/2 notation +1/2 notation for paired electron for paired electron भयो भने कति हुन्छ एउटा अर्बिटलमा दुईटा इलेक्ट्रोन फर्स्ट इलेक्ट्रोन इज सिमिलर विथ अनपेयर्ड इलेक्ट्रोन है अब for paired electron first electron is always similar to the unpaired electron and second electron is always downward direction भयो भने के हुन्छ एंटी क्लॉकवाइज रोटेशन र एंटी क्लॉकवाइज भयो भने -1/2 नोटेशन र अब हेर अब द स्पिन एंगुलर momentum MBR, the spin angular momentum MBR is equal to h/2 pi under root s plus 1 spin angular momentum चाहिँ के हुन्छ है spin angular momentum MBR is equal to h/2 pi under root s plus 1 ल अब एउटा क्वेशन लेखौं त क्वेशन प्र्याक्टिस गरौं त ल द नंबर of +1/2 and -1/2 electrons are present in nascent nitrogen is option A 3,0, option B 0,3, option C 5,2, option D 2,5 कुन करेक्ट स्पिन क्वान्टम नम्बर को कसरी थाहा पाउने फर्स्ट इलेक्ट्रोन जहिले पनि अपवार्ड सेकेन्ड इलेक्ट्रोन जहिले पनि डाउनवार्ड है ल अब द नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन प्रेजेन्ट इन नेसेंट नाइट्रोजनमा कतिवटा इलेक्ट्रोन हुन्छ 7 वटा नाइट्रोजनमा इलेक्ट्रोन हुन्छ 7 वटा 7 वटा नाइट्रोजनिक इलेक्ट्रोन मध्ये 5 वटा त अपवार्ड नै हुन्छ है 5 वटा त अपवार्ड नै हुन्छ स्पिन एंगुलर मोमेंटम को फर्मुला MBR is equal to h/2 pi under root s plus 1 under root s plus 1 under root s plus 1 है ल अपवर्ड 5 वटा हुन्छ नेसेंट नाइट्रोजनमा डाउनवर्ड 2 टा हुन्छ ल आवर नेक्स्ट क्वेशन what are the possible
atomic number of element in the given quantum number in the given quantum number L is equal to 3, L is equal to 0. Option A 9 and 10. Option B 10 and 11. 10 and 11. Option C 11 and 12. Option D 10 and 12. ला यो चाहिँ कुन हो त? कुन हो? 11 and 12. 11 and 12. अब हेर, n is equal to के छ? 3. n is equal to 3. L is equal to 0. 3 yes. 3 yes हो. अब n is equal to 3, L is equal to 0 भएपछि 3 yes. Either 3 yes 1 or 3 yes 2 हुन्छ. इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा 1 yes 2, 2 yes 2, 2p6, 3 yes 1 or 3 yes 2. यो भयो भने 11, यो भयो भने 12. ठीक छ? ल अब नेक्स्ट. Next, what are the possible all four sets of quantum number of valence electron when the number of protons in nucleus is 19 Option A n is equal to 4, L is equal to 3, m is equal to -3, s is equal to -1 by 2. Option B n is equal to 4, L is equal to 3, m is equal to +3, s is equal to +1 by 2. Option C n is equal to 4, L is equal to 0, m is equal to 0, s is equal to -1 by 2. Option D n is equal to 4, L is equal to 0, m is equal to 0, s is equal to +1 by 2. लगाएर कुन चाहिँ हो? कुन करेक्ट? डी करेक्ट. 19 भन्ने बित्तिकै पोटासियम हो. पोटासियमको आर्गन हामीले गर्नुपर्ने 4s1 को n को भ्यालु कति भयो? 4. s भएपछि l को भ्यालु 0. l को भ्यालु 0 भयो भने m अलवेज 0. m 0 भयो भने s को भ्यालु इलेक्ट्रोन अनपेयर छ +1 by 2 हुन्छ. +1 by 2 हुन्छ. ठीक छ? ल नेक्स्ट नाइट्रोजन एटम हो. नाइट्रोजन एटममा 7 वटा इलेक्ट्रोन हुन्छ. 7 वटा इलेक्ट्रोनमा 5 वटा अपवार्ड हुन्छ. 1s2 2s2 र 2p3. 1s मा एउटा, 2s मा एउटा, 2p3 मा 3टा, 5 वटा अपवार्ड, 2टा डाउनवार्ड हुन्छ. है ल अब एउटा क्वेशन दिन्छु, तिमीलाई गर्न टाइम पनि दिन्छु. क्वेशन एउटा गर्ने. अब गर त. What are the all sets of
what are the all sets of whole quantum number of option A, sorry, option A नहीं, question A है यो, म option दे दिने यसमा. Last electron of chlorine, question 2, unpaired electron of chlorine. ल यो गर त तिमीहरुले. भयो कति बेला हाल्दै छन्? ठिकै छ, त्यो 12 बजे छैन त्यो. ल ल ल तँले पढे र. spin quantum number difference भने होला. सौभाग्य श्रेष्ठले के भने डिफरेन्स भने छ. ल अब यसमा हेर, लास्ट इलेक्ट्रोन अफ क्लोरिन, यो राम्रोसँग बुझ्नु पर्ने छ है. n = 3, l = 1, m = -1. यस. ल अब त्यहाँ के लेख्दै थियो, माथि गइसक्यो है. अब हेर, क्लोरिन atomic number 17 287 KLM. ठीक छ, KLM. अब KLM हुँदाखेरि इलेक्ट्रोनिक कन्फिगरेसन के हुने भयो? 1s2 2s2 2p6 3s2 3p5 भयो. अब यो लास्ट इलेक्ट्रोन अफ क्लोरिन एन्ड अनपेयर इलेक्ट्रोन अफ क्लोरिन, यो सबै कम्प्लिट छ. यहाँ लास्ट इलेक्ट्रोन पनि छैन, अनपेयर इलेक्ट्रोन पनि छैन. p को कतिवटा ऑर्बिटल हुन्छ? 3टा ऑर्बिटल हुन्छ. कुन? -1 0 +1, 3टा ऑर्बिटल हुन्छ p को. अब अपवर्ड, अब p को 5वटा इलेक्ट्रोन हेर त. 1 2 3, 3टा इलेक्ट्रोन भयो. 4 5, 5वटा इलेक्ट्रोन भयो. लास्ट इलेक्ट्रोन कहाँ छ? लास्ट इलेक्ट्रोन कहाँ छ? 0 मा. अनपेयर इलेक्ट्रोन कहाँ छ? अनपेयर इलेक्ट्रोन +1 मा छ. यो कुरा बुझ्नु जरुरी छ पहिले. लास्ट इलेक्ट्रोन कहाँ छ? 0 मा छ. अनपेयर इलेक्ट्रोन कहाँ छ? +1 मा छ. अब यहाँ कसरी हो? इलेक्ट्रोन काउन्ट गर. फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ. यो इलेक्ट्रोन लास्ट इलेक्ट्रोन यहाँ इन भयो नि. यो लास्ट इलेक्ट्रोन, यो सेकेन्ड लास्ट, यो थर्ड लास्ट. अनपेयर इलेक्ट्रोन थर्ड लास्ट. अब लास्ट इलेक्ट्रोन भन्ने बित्तिकै n को भ्यालु कति हुनु पर्यो? 3p मा छ. l को भ्यालु p भएपछि 1, m को भ्यालु 0, s को भ्यालु डाउनवर्ड छ भने के हुन्छ? डाउनवर्ड छ भने -1/2.
-1/2 हुन्छ है। अब फर अनपेयर इलेक्ट्रोनको लागि त्यस बुझेल टाइम भयो भएन भन्ने कुरा तिमीले भन्ने कुरा होइन है। बाटो लाग्छ भने तिमीले टाइम भयो भनेर टिचरलाई त्यसरी म्यासेज गर्नु अलि राम्रो होइन कि त्यो ख्याल गर है। ल अब हेर अनपेयर इलेक्ट्रोनको लागि +1/3 भयो। L इक्वल टु कति भयो 1 भयो। M कति भयो +1 भयो। S इक्वल टु कति भयो +1/2 भयो। अर्को अपर इलेक्ट्रोन क्लकवाइज रेस्टेसन एन्ड नोटेसन बुझेन। स्पिन क्वान्टम नम्बरको अपवर्ड इलेक्ट्रोन भन्ने बित्तिकै जहिले पनि क्लकवाइज हो नि त। त्यो त ए जहिले पनि क्लकवाइज हुन्छ। ल अब यसमा हेर, यसमा अरु केही छ एमएल यो एकदम फ्याट तिमीहरूले म्यासेज गर्छौ, एउटा पनि हेर्न पाइन, सबै म्यासेज माथि जान्छ। L इक्वल टु 1 n माइनस 1 L इक्वल टु जहिले पनि स्पिन क्वान्टम नम्बरको भ्यालु n माइनस 1 सम्म हो। 0 बाट n माइनस 1 सम्म हो है। 0 बाट n माइनस 1 सम्म हुन्छ। ठीक छ। ल अब आजलाई बाई बाई, ह्याभ अ गुड डे। अब नेक्स्ट डे गरौँ ल। आजलाई यति गरौँ है। ल ल आजलाई बाई बाई।